दर्शकहरु तपाई हेर्न सक्नुहुन्छ स्पिडको कारणले के हुन सक्छ भन्दाहरु चाहिँ यो चाहिँ काठमाडौँमा रिङ रोड हो परिस्थितिको यो गाडी स्पिडको कारणले चाहिँ हेर भाइ यहाँबाट चाहिँ यसरी चाहिँ यो तोडेर होइन यो तोडेर चाहिँ यो चाहिँ एक्सिडेन्ट भएको देखिन्छ यसलाई यहाँ हेर्न सक्छौँ यो ललितपुरको एरिया हो अनि प्रत्येक मानिसले चाहिँ यो गाडीलाई हेर्दैछन् यसरी चाहिँ एक्सिडेन्ट भएको छ पुरै यहाँ जानु यहाँ भनेको यो हाई स्पिड कारण हो यो गाडी चाहिँ यहाँ पुगेर छ यहाँबाट यसरी गएर छ यहाँबाट गएर यसरी पुगेको रहेछ हेर्छु त्यसपछि कन्ट्रोल नभएर उता जान नसकेर यसरी चाहिँ गरेको छ हामी पल्लोपट्टिबाट नै हेरौँ है त्यसको गर्न सक्नुहुन्छ यो चाहिँ सिसा पुरै फुटिएको छ सिसाहरू यो यहाँबाट चढेर माथि त्यहाँबाट चढेर फेरि यसरी आएर आउने हेर्नुहोस् यहाँभित्रको हेर्न सक्नुहुन्छ यो पुरै रिङहरू तोडेको अवस्था रहेछ ल यो पुरै यसरी भित्र पनि यो सिसा चाहिँ यो पछाडिको फुटेर छ अनि अगाडि यहाँसम्म पुग्नु भनेको चाहिँ यहाँसम्म सिसा यो चाहिँ एकदमै भयानक यहाँ हेर्नु न हजुर डेन्जर भएर छ त सिसाहरू हो पुरै पुरै फुटेको रहेछ एकचोटि हामी भित्र गरेर हेरौँ है त यहाँ फुटेको रहेछ लन्ड भयानक दृश्य रहेछ त यो अहिले नै हो जस्तो लागेको छ मलाई यो भर्खरै भएको है तर यो सिसा पुरै फुटेको छ अनि यो नआएको भए होइन त्यहाँबाट माथिबाट स्पिड नम्बर प्लेट राखेर हेर्नु त काचा कुचुको छ तर मान्छेलाई त केही भएको देखिन्न है मान्छे चाहिँ त्यही सिसा सिसा फुट्यो अनि मेरो विचारले खासै चाहिँ रगत सगत छैन रगत नभएको कारणले यो सरकारले यतिकै राखिदियो भने होइन बरु यो गाडीवालालाई तलब दिने गाडीको पैसा दिने अनि यतिकै राख्यो भने मान्छेले के हुन्छ दिमागमा हाई स्पिड हाँक्नु हुँदैन भन्छ यो एक्सिडेन्ट भएको मेरो विचारले चाहिँ यो स्पिडमा आएको जस्तो लाग्यो मैले अघि त्यहाँबाट हेरेको होइन ऊ त्यो रुखबाट आएर फेरि यता त्यो पनि हुन सक्ला हो त्यो बल्लहरू राखिदिने बल्लले घसाक्क घस्रिन्छ होइन ए भए पनि मान्छे क्षति भएन होइन
त्यो पनि हो नि त त्यो त अब हामीले पढे अनुसार चाहिँ यो यो है राम्रो गरेछ अनि अनि यो अनि भनिसै यो बुद्धि बुद्धि मात्र हो बुद्धि लगाको हो कि त्यो यदि ब्रेक फेल भएको भएको कारणले गरे भए चाहिँ यसले बुद्धि पुराको अनि माथि पेल्थ्यो होइन भित्र चोटपटक छैन यो त यहाँबाट आएर छ नि त यहाँबाट आएर स्पिड यहाँबाट आयो र त्यसपछि यो कन्ट्रोल गर्न नसकेर यो रुखको कारणले पनि बचे जस्तो लाग्छ यसरी चाहिँ यो दुर्घटना भएको देखिन्छ यही फुटेर आएको जस्तो हेरौँ न त्यो यसरी आयो यहाँसम्म आयो फेरि पछाडि गयो कि यो यो रुखलाई उता लगेर यो रुखले पनि अलिकति सहायता गर्छ त्यसकारण रुख रोप्नु पनि फाइदाजनक कुरा रहेछ त अब चाहिँ त ल अब ब्रेक फेल पनि हुनसक्छ हुनेछ यो पैङ्का धस्न पनि भयङ्कर धसिया छ नि त त्यसरी चाहिँ यहाँ चाहिँ भिडभाड छ है एक्सिडेन्ट भयो दाजु ब्रेक फेल भयो भन्नुहुन्छ उहाँले चाहिँ उहाँको एनालाइसिसमा यो ब्रेक फेल भएकै कारण हो है तर यो गाडी यहाँ यहाँ पनि ठोक्यो ठोक्यो न त्यसमा ठोक्यो नि होइन ठोक्यो छ हेरौँ न यहाँ यहाँ भाँचे छ नि त यसमा ठोक्यो नि ठोकेको कारणले यो गाडी खासमा टायर यति धेरै टियरिङ भएको छ कि होइन त्यो तपाईँको टायरको ग्रिपले चाहिँ रोडलाई समात्दै नसमात्दैको कारणले चाहिँ जब ब्रेक फेल भयो त्यसले समात्दै समात्दैन किनभने टायर त्यतिको अरू बेला नर्मल भनेको ग्रिपले समात्छ जब टायर त्यति धेरै टियरिङ हुन थाल्छ नि तपाईँको रोड र त्यसको चाहिँ फ्रिक्सनले गर्दाखेरि तातो हुन्छ त्यो सुपर बाइकहरू चाहिँ जसरी चाहिँ फ्रिक्सन हुन्छ नि जसरी चाहिँ ब्रेक लाग्छ नि त्यो मेकानिजमले ब्रेक लाग्नु पर्थ्यो जब ब्रेक फेल भयो ब्रेक लागेन त्यो कारण है मान्छेहरूलाई त यहाँ पुरै चाहिँ रमाइलो भयो यो गाडी चाहिँ यतिकै राखेको हुन्छ क्या मान्छेलाई यादगार हुनलाई यो धेरै बेर त भएको छैन मलाई आधा घन्टा एक घन्टा भयो यो बाटो जाँदाखेरि यो छैन कि हुन्छ आधी घन्टा भयो ल यस्तो घटना चाहिँ हो रगत सगत छैन मान्छेले केही भएको छैन हो ल यस्तो प्रकारको चाहिँ दुर्घटना भएको रहेछ ल यो चक्क चाहिँ यहाँसम्म गुल्टे भए भए पनि डेन्जर हुन्छ त्यहीँ ठ्याक्कै अर्के छ हेर्नु है यो नाला मात्रै छैन नाला दुई छैन नाला भन्नु भएको छैन यो त लगभग आधी घन्टा भयो भन्ने साथीहरूको भनाइ छ र यसरी यहाँ जुन भयङ्कर दुर्घटना भएको मानवीय क्षति कति भयो थाहा छैन तर क्षति त भएको छैन भन्छन् साथीहरूले सिसाहरू फुटेको र गाडी भएको कुरा छ अब यहाँ ड्राइभर ड्राइभरले पनि यसरी हेर्दै हुनुहुन्छ यो सचेत रहनुपर्ने अवसर हुन्छ मान्छेहरूको भिड छ हेर्नेको भिड ल तपाईँहरूको कमेन्ट के छ कसो छ त्यो खिच्ने हो नानी यो यो घटना कसरी भयो थाहा छ तपाईँलाई ए ल अन्त भयङ्कर छ है यो के कारणले भयो जस्तो लाग्छ तपाईँलाई हो यो चक्का यहाँ झन् अलि हुन्थ्यो अनि दिदी हजुर यो घटना कसरी भयो भर्खरै भएको होइन यो कति आधी घन्टा
घन्टा जति भयो होला हैन अनि मान्छेले के भयो भएन ल हैन अयो हाई स्पीड के ब्रेक फेल भयो जस्तो लाग्यो हजुर यो यो के रे यो ओके के रे ओभर स्पीड हो कि यो ब्रेक फेल भएको उताको टायर अनिखेर स्पिड थियो है ल होइन ओ भाइ यो त टायर पम्चर भएको रे अगाडिको अनि स्पिड थियो रे हो तपाईँले भनेअनुसार चाहिँ टायर पम्चर भयो अरे अनि हाई स्पिड थियो अरे क्या माथि गयो यस्तो त्यही घटना देखाएको थियो तपाईँले पहिला कहिले अँ यस्तो यस्तो चाहिँ ओहो तर मान्छेले केही भएन है ए जस्तो पुलिस दिदीलाई सबै थाहा रहेछ है ल न त यो अनि यो सिसा त यहाँ कसरी आयो त होइन यहाँ यसरी आयो होइन यो नि यो कुट्यो होइन यो त मान्छेहरू धरि फुटायो क्या डरले ब्याक होला जस्तो भन्थ्यो अनि त्यो पुलिस टिमले है ल यो चाहिँ एकचोटि फेरि हेरौँ है त यसरी चाहिँ यो यो न यो पक्कै उक्किएर छ न यो पक्कै उक्किया छ यो भर्खरै आधी घन्टा अगाडि यहाँ चाहिँ यस्तो भएको छ एकदमै स्पिडको कारणले यो टायर पम्चर हेर्नु है यो भइहाल्यो यो चाहिँ यो टायर पङ्चर भएको छ होइन अनि अनि हाई स्पिडमा आएर चाहिँ त्यही त स्टेरिङमा चाहिँ मोडेर चाहिँ धेरै ठिक गरे हो तल गएको भए त अर्को गाडीले नि लाग्थ्यो नि त हो नि हो नि यो चाहिँ पङ्चरको विशेष स्पिड थियो पङ्चर भयो अनिखेर त उसले माथि यो रुखको कारणले त यो पल्टिन पाएन क्या यो रुखभन्दा यसरी आयो बिस्तारै आएको थियो उता गएर यो रुखले पनि चाहिँ भूमिका खाले पुलिसले भन्यो भने आधी घन्टा भयो आधी घन्टा केही त होइन नि मान्छेहरू अलिअलि घाइते भयो होला नि यो पङ्चर भयो हेरौँ न यही यो पङ्चर भयो र अनि तपाईँले भन्नु यसमा ऊ पनि यो पुरानो भएर चाहिँ जाँदै लाग्दो रहेछ हेरौँ न पङ्चर हो भनेपछि यो टायर पुरानो भएको कारणले पनि त्यस्तो भयो टायर पनि फुटाएर रहेछ टायर टायरले गरा हो कि टायर पनि पुरानो टायर पुरै फुटिसकेको छ टायर पन्चर भएर हो ड्राइभरले चाहिँ राम्रै गरे हो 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 यस उसले चाहिँ बढी क्षति हुन दिएन क्या उसले क्षति हो त्यो चाहिँ हो नत्र भने पर जान्थ्यो ल यसरी चाहिँ हो यहाँबाट यसरी चाहिँ यो हाई स्पिड कारणले चाहिँ दुर्घटना भएर छ हेर्नु है त यो यसरी आदरण कस्तो भयो यसरी चाहिँ आज चाहिँ यो भयङ्कर दुर्घटना भएको पङ्चर भयो स्पिड थियो हाई स्पिड स्पिड चढाइदियो भन्ने कसैले भएन हो यहाँको झन् अलि हुन्थ्यो हुन त यो अब डोरा मोडो छ यो अब यो ब्याक आउट छ र त्यहाँ ऊ राखेको छ ल यो त राम्रै हो टक्कै
हाई स्पिड हो अनि पम्चर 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 भयो चक्का पुरानो चक्का हाई स्पिड मान्छे खासै केही भएको छैन ल यस्तो चाहिँ दुर्घटना रहेछ है आजको यो ललितपुर